यो परियोजना आएपछि अब सबै आँट खुल्यो, अनुभव आयो। गठन गराएपछि हामी त सीमित थियो, घरभित्र मात्रै बसेको थियो। अब हामी घरबाट निस्किन थाल्यो, समूहमा गएर मिटिङ गर्न थाल्यो, अब थोरै रकमबाट बचत गर्न थाल्यो। अम्की साल 2079 सालमा ब्याचलरमा अहिले पढिरहेको छु। यो तरकारी खेतीको पैसाले उपलब्धले म चाहिँ अब छोरीलाई बढी पढाएर ब्याचलर गराएर बढी पैसा कमाउँछ भनेर, गाउँ समाज आफ्नो परिवारमा पनि राम्रो हुन्छ भनेर यस्तो खालको सोच मेरो आँट चाहिँ छ।